सर भन्नुहोस्। ओके ल फर्स्ट क्वेसन, कर्जा लगानी भन्नाले के बुझिन्छ? यो क्वेसनको सोलुसन गर्छौं है अहिले हामी ठ्याक्कै एक्जाम प्याटर्नको अनुसार। कर्जा लगानी भन्नाले के बुझिन्छ? नेपाल राष्ट्र बैंकले गरेको कर्जाको वर्गीकरण। कर्जा लगानी भन्नाले के बुझिन्छ? नेपाल राष्ट्र बैंकले गरेको कर्जाको वर्गीकरण उल्लेख गर्दै सो सम्बन्धमा भएका व्यवस्थाको चर्चा गर। यो कर्जाको परिभाषालाई 2 नम्बर 2 + 4 + 4 गरेर 10 नम्बरको क्वेसन छ है। क्वेसन एकचोटी भनिदिनु त। ओके म फेरि एकचोटी। कर्जा लगानी भन्नाले के बुझिन्छ? नेपाल राष्ट्र बैंकले गरेको कर्जाको वर्गीकरण उल्लेख गर्दै सो सम्बन्धमा भएका व्यवस्थाको चर्चा गर। एउटा क्वेसन भन्न मिल्दैन। हजुर इंग्लिशमा भन्न मिल्दैन। यो इंग्लिशमा रेडी बनाएको छैन है। ओके ल नेक्स्ट क्वेसन है। अर्को क्वेसन एउटा मैले बैंकिङ सम्बन्धी क्वेसन लिएको छु, एउटा म्यानेजमेन्ट सम्बन्धी। नेक्स्ट क्वेसन, व्यवस्थापनका कार्यहरू व्यवस्थापक व्यवस्थापनका कार्यहरू व्यवस्थापक संगठन बीच व्यवस्थापनका कार्यहरू व्यवस्थापक संगठन बीच सैद्धान्तिक रूपमा एउटै पाइए तापनि व्यवहारिक रूपमा फरक हुन्छ भन्ने भनाइलाई पुष्टि गर। म फेरि भनिदिन्छु, व्यवस्थापनका कार्यहरू व्यवस्थापक संगठन बीच सैद्धान्तिक रूपमा एउटै पाइए तापनि व्यवहारिक रूपमा फरक हुन्छ भन्ने भनाइलाई पुष्टि गर। ल नोट गरिसक्नुभयो? अरु क्वेसनहरु छ? अरु क्वेसनहरु यी क्वेसनलाई पहिला डिल गरौँ, त्यसपछि अरु क्वेसनहरु तपाईहरुलाई उल्लेख गरिदिन्छु। तपाईहरुले सल्भ गर्ने तरिकाले नेक्स्ट फिडब्याक क्लासमा हामी यसको डिस्कस गरौँला है। तपाईहरुको अनि आफूलाई भेरिफाई पनि हुन्छ मैले कति कुरा समेटेर लेख्न सके, कति कुरा समेटेर लेख्न सकेन भन्ने कुरा है। ल फर्स्ट एन्सर यो व्यवस्थापन सम्बन्धी नै क्वेसनको सल्भ गरौँ। ल लेख्न स्टार्ट गरौँ है। कति क्वेसन लेखायो? जम्मा 2टा क्वेसन लेखाएको है। यो 10 नम्बरमा यो लास्ट म्यानेजमेन्टको क्वेसन 10 नम्बरमा। आज मैले तपाईलाई ढिलो जोइन हुनुभएको साथीहरु एकछिन क्लियरली बुझ्नु होला। सधैं हामी यो डिस्कस मात्रै गरेका थियौं, एउटा फिडब्याक क्लास भनेर हामी क्वेसनहरु बनाउने त्यही अनुसार डिस्कस गर्ने गरेका थियौं। केही साथीहरुले चाहिँ अलिअलि लेखौं न, लेख्ने प्र्याक्टिस पनि गरौं, एक्जामकै प्याटर्नमा लेखौं भन्नेको कुराले त्यो कुरालाई एड्रेस गर्ने गरेर आज ठ्याक्कै एक्जाममा आएका आउन सक्ने क्वेसनहरुलाई एड्रेस गरेर ठ्याक्कै एक्जाम पर्सपेक्टिभबाट कसरी लेख्ने भन्ने तरिकाले आज 2टा क्वेसन सल्भ गरौँ न त भन्ने तरिकाले। अनि त्यसपछि चाहिँ आज फेस्टिभ मोड पनि होला कति साथीहरुसँग, त्यो फेस्टिभ मोडलाई चाहिँ अनि अलिकति टाइम रिलिज गरौँला भन्ने तरिकाले 2टा क्वेसन एड्रेस गर्न खोजेको। ल 2टा क्वेसन एड्रेस गर्दै गर्दा 2टा क्वेसनहरु मैले टिपाइदिए तपाईहरुलाई, त्यसको सोलुसन म लेखाइदिन्छु। ल फर्स्ट क्वेसन म्यानेजमेन्टकै लेखौं।
म्यानेजमेन्टको क्वेसन के थियो भने ढिलो आउनु भएको साथीहरूलाई व्यवस्थापनका कार्यहरू व्यवस्थापक संगठन बीच सैद्धान्तिक रूपमा एउटै पाइए तापनि व्यवहारिक रूपमा फरक हुन्छ भन्ने भनाइलाई पुष्टि गर। यो क्वेसन हामी डिल गर्न जाँदैछौँ। ल यो क्वेसनको एन्सर लेखौँ त। अलिकति ल ओके सरी डिस्टर्ब गरे। कर्जा लगानीलाई इङ्ग्लिसमा के भनिन्छ त्यति भनि। कर्जा लगा क्रेडिट हजुर क्रेडिट क्रेडिट हजुर क्रेडिट लेन्डिङ भने हुन्छ। यसलाई सबै ब्याङ्किङ भाषामा क्रेडिट भन्छ है। ओके थ्याङ्क यू। ओके सर कन्टिन्यू। ओके ल यो म्यानेजमेन्टको क्वेसनलाई सल्भ गर्नुतिर लागौँ त है। नबुझेको कुराहरू लास्टमा एकदमै राख्नु होला, म मजाले तपाईँहरूलाई बुझाइदिन्छु है। अहिले सरसर्ती लेख्दै जाउँ है। ओके एन्सर लेखौँ है। संगठनका उद्देश्यहरू हासिल गर्नको लागि संगठनका उद्देश्यहरू ठ्याक्कै 18 मिनेटमा भ्याउनी गरेर लेख्न खोज्दैछौँ है। संगठनका उद्देश्यहरू हासिल गर्नको लागि अलि फास्ट भन्नु होला सर। संगठनका उद्देश्यहरू हासिल गर्नका लागि चाँजो पाँजो मिलाउने कार्य नै व्यवस्थापन हो। संगठनका उद्देश्यहरू हासिल गर्नका लागि चाँजो पाँजो मिलाउने कार्य नै व्यवस्थापन हो। व्यवस्थापकले व्यवस्थापनका आधारभूत कार्य र सहायक कार्य गरी व्यवस्थापकले भन्नु है। व्यवस्थापनका आधारभूत कार्यहरू र सहायक कार्यहरू गरी व्यवस्थापकीय उद्देश्यहरू हासिल गर्न खोज्दछ। यस्ता कार्यहरू सैद्धान्तिक रूपमा सबै खाले संगठनमा र सबै प्रकारका व्यवस्थापकमा ब्राकेटमा नेतृत्वमा भन्नु होला है। सबै खालका व्यवस्थापकमा एउटै हुने गर्दछन्। तर यी कार्यहरू नेतृत्व शैली व्यवस्थापन प्रणाली व्यवस्थापकीय कुशलता व्यवस्थापकीय क्षमता दक्षता संगठनको प्रकार संरचना वस्तु तथा सेवाका प्रकार तथा स्वरूप
आदिका आधारमा व्यवहारिक रूपमा फरक पाउन सकिन्छ। व्यवहारिक रूपमा फरक रूपमा पाउन सकिन्छ। थोरै म बुझाइदिएँ। यसले मूलभूत यो क्वेशनले मूलभूत सोधेको के हो भने व्यवस्थापक बीच भनेको छ। व्यवस्थापक बीच भनेको यसले के भनेको भने नेतृत्व शैलीलाई लिएर व्यवस्थापनका कार्यहरू कसरी गर्दछ, कस्तो खालको नेतृत्वले व्यवस्थापनको कार्यहरू गर्दा कस्तो खालको प्रणाली, कस्तो खालको एटिट्युड अपनाउँछ, कस्तो खालको एप्रोच प्रयोग गर्छ भन्ने देखाऊ भनेको छ एउटा। अर्को संगठन बीच भनेको संगठनको वस्तु तथा सेवाको प्रोडक्टहरू फरक हुँदा, संगठनको संरचना फरक हुँदा, संगठन आफैमा फरक हुँदा ती कसरी फरक पर्न जान्छ भनेर देखाऊ भनेको छ। यसले मूलभूत रूपमा दुईटा कुरालाई लिएर व्याख्या गर भनेको है। क्वेशन बुझ्ने एउटा व्यवस्थापक बीच फरक भनेको छ। यसले नेतृत्व शैलीका आधारमा कार्यहरू कसरी फरक पर्छ भनेको छ। अर्को संगठनको बीच भनेको छ। संगठन कुनै अब बैंक, हाम्रो बैंक भनेको सर्भिस ओरिएन्टेड सर्भिस हो, अरू भनेको म्यानुफ्याक्चरिङ कम्पनीहरू हुन सक्छन्, अरू भनेका एकदमै हाइली स्ट्रिक्टली तपाईँको हायरार्कियल हुन सक्ने अर्गनाइजेसन हुन्छ। हाम्रो तपाईँको सार्वजनिक प्रशासन भनेको तपाईँको टोटली ब्युरोक्रेटिक छ। यसमा कसरी फरक पर्न सक्छ भनेको छ। तर सैद्धान्तिक रूपमा सबैले एउटै प्रणाली अपनाउँछन् भनेको छ है। यो कुराहरू यति दुईटामा रहेर व्याख्या गर भनेको छ, कन्फ्युज हुने होइन। ओके, हुन सक्छ। यस आधारमा नेक्स्ट पोइन्टमा है, यस आधारमा माथिको कम्प्लिट भयो। यस आधारमा व्यवस्थापकीय कार्यहरू सैद्धान्तिक रूपमा एउटै भए तापनि मूलभूत रूपमा नेतृत्व शैली ब्राकेटमा व्यवस्थापक लेख्नु होला, किनभने व्यवस्थापक भनेकै नेतृत्व हो। हामी नेतृत्व भनेर पढ्छौँ, हाम्रो नेतृत्वबाट लिएको क्वेशन हो है। मूलभूत रूपमा नेतृत्व शैली ब्राकेटमा व्यवस्थापक र संगठनको मूलभूत रूपमा नेतृत्व शैली ब्राकेटमा व्यवस्थापक र संगठन अथवा संस्थाको प्रकारमा फरक रहने पाउन सकिन्छ। टक्क अब त्यसलाई अर्को पोइन्टमा लेख्नु होला। अर्को पोइन्टमा व्यवस्थापकीय कार्यहरू मूलभूत रूपमा नेतृत्व वा व्यवस्थापकले गर्ने कार्यहरू नै हो। यस्ता कार्यहरूको विधि, प्रक्रिया, स्वरूप, दृष्टिकोण आदि व्यवस्थापक अनुसार फरक हुने कुरालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। अहिले म तपाईहरुलाई बुझाउँदै भन्दै गरेको छु, अलिकति टाइम लिए पनि तपाईहरु एक्जाममा लेख्न सक्ने भोल्युममै म रेडी बनाउँदै छु है। निम्नानुसार उल्लेख गर्न सकिन्छ।
व्यवस्थापकले फर्स्ट पोइन्ट है, व्यवस्थापकले ब्राकेटमा नेतृत्वले व्यवस्थापकले गर्ने आधारभूत कार्यहरू भनेको अहिले म भनिदिन्छु ल, तपाईले जहाँबाट भेट्नुहुन्छ त्यहाँबाट नोट गर्नु होला, छुटेको साथीहरुसँग सोध्नु होला। आधारभूत कार्यहरू भनेको योजना, संगठन, डाइरेक्टिङ, निर्देशन, योजना संगठन निर्देशन र नियन्त्रण हुन्। यी कार्यहरू नेतृत्व प्रणाली अनुसार फरक रहन सक्दछन्। तानाशाही नेतृत्वले फरक रहन सक्दछन्। तानाशाही नेतृत्वले योजना केन्द्रीकृत गरी तल्लो तहसम्म, तानाशाही नेतृत्वले योजना केन्द्रीकृत गरी तल्लो तहसम्म कार्यान्वयनको लागि पठाउन सक्दछ भने प्रजातान्त्रिक नेतृत्वले तल्लो तहदेखि चरणबद्ध रूपमा केन्द्रीय तहसम्म योजना बनाई कार्यान्वयनमा लाग्न सक्दछ। त्यस्तै गरी संगठनमा तानाशाही नेतृत्वले स्रोत साधनको आफूमा केन्द्रित गर्दछ भने प्रजातान्त्रिक नेतृत्वले स्रोत साधनको समानुपातिक र समन्वयक वितरण गर्न सक्दछ। एवं रीतले डाइरेक्टिङमा अब यो मिसिङ भयो है साथीहरुसँग सोध्नु होला। डाइरेक्टिङमा र कन्ट्रोलिङमा पनि तानाशाही नेतृत्व र प्रजातान्त्रिक नेतृत्व लगायत अन्य नेतृत्व शैलीमा व्यवस्थापनका आधारभूत कार्यहरू यसरी नै मूलभूत रूपमा एउटै भए तापनि
व्यवहारिक रूपमा कार्यान्वयन यसरी मूलभूत रूपमा एउटै भए तापनि व्यवहारिक रूपमा कार्यान्वयन फरक फरक रहेको पाउन सकिन्छ। फरक फरक रहेको पाउन सकिन्छ। नेक्स्ट पोइन्ट यसैको है यो नेतृत्व शैलीबाटै नेक्स्ट पोइन्ट यसैको है नेक्स्ट पोइन्टमा नेतृत्व शैलीले मोनिकाजीको मैले मेसेज देखिरहेको छु। अब एउटा रफ्तारमा गइरहेछ, त्यो रिपिटेड के भएको छ भने पछि अडियो पाउनुहुन्छ, अडियो सुन्नु होला, अरू साथीहरूसँग सोध्नु होला है। ओके, यसै गरी नेतृत्व शैलीले व्यवस्थापनका कार्यहरू फरक फरक हुने हुँदा ती कार्यहरूलाई सम्पन्न गर्ने सहायक कार्यहरू पनि व्यवस्थापक बीच फरक हुन पाउन सकिन्छ। व्यवस्थापक बीच फरक पाउन सकिन्छ। यी कार्यहरूको प्रभावकारिता विधि कार्य प्रक्रिया व्यवस्थापकको क्षमता दक्षता र कार्य प्रभावकारितामा पनि फरक पाउन सकिन्छ। जस्तै तपाईहरुलाई एक्जाम्पल दिन्छु, फरक पाउन सकिन्छ। जस्तै त्यही तपाईको एनए नेपाल विद्युत प्राधिकरण हो, त्यही प्राधिकरणमा तपाई कुलमान घिसिङ जाँदा प्राधिकरणको काम कारबाहीहरू फरक पाउन सकिने, त्यसको एफिसिएन्सी फरक पाउन सकिने, त्यसका रिसोर्सेसहरू त्यही रिसोर्सेसहरूबाट म्याक्सिमम तपाईको उपलब्धि हासिल गर्न सकिने। तर अर्कै सीईओ जाँदाखेरि चाहिँ त्यही तपाईको संगठन इनएफिसिएन्सी हुने, त्यही संगठन तपाईको मार्केटमा राम्रोसँग काम नगरिने हुने भन्नेको कुरो केले फरक परेको रहेछ? नेतृत्व शैलीले, व्यवस्थापकले। त्यो भएर फरक हुन्छन्। सैद्धान्तिक रूपमा त के गरेको कुलमान घिसिङले योजना बनाएको छ, त्यही संगठन गरेको छ, तिनै रिसोर्सेसहरूलाई परिचालन गर्नको लागि बेस्ट म्यानेज गरेको छ, त्यही डाइरेक्टिङ गरेको छ, उसले डाइरेक्टिङ शैलीमा फरक परेको छ र त्यही कन्ट्रोलिङमा फरक परेको छ नि। आखिरमा त उसले गरेको एउटै हो, तर तिनको रिजल्टमा फरक आएको छ, तिनको व्यवहारिकतामा फरक आएको छ। यही कुरालाई चाहिँ टिपेर तिमीले लेख भन्ने खोजेको है। अनि यो कुरालाई चाहिँ व्यवस्थापकमा फरक हुन्छ भन्ने कुरा मैले दुईटा कुरामा देखाइदिएँ। मूलभूत रूपमा एउटा व्यवस्थापकले अपनाउने शैलीमा, उसको शैलीमा चाहिँ कसरी प्लानिङहरू हुन्छ। जस्तै अटोक्रेटिक व्यवस्थापक भयो भने प्लानिङ सेन्ट्रलाइज गर्छ अनि सर्वल कार्यान्वयन गर नगर भनेर फ्याँकिदिन्छ। त्यसपछि तपाईको अब प्रजातान्त्रिक भयो भने पार्टिसिपेटरी गराउँछ, सबैलाई सहभागिता गराउँदा आफ्नोपन हुन्छ, त्यसको सही इम्प्लिमेन्टेसन हुन्छ। यसरी अब सबै कार्यहरूको लेख्दा लेन्दी हुन्छ। यसरी एवं रीतिले सबै कार्यहरूमा व्यवस्थापकले यसरी कार्य गर्छ अथवा नेतृत्वले यसरी कार्य गर्छ भनेर एउटा भयो भने, अर्को फरक केमा भयो? उसको नेतृत्व आफैमा कति क्यापेबल हो। आज तपाईको सिभिल ब्याङ्कको सीईओ र नबिल ब्याङ्कको सीईओ नै हुन् हैन, तर तिनीहरूको क्षमतामा फरक होला नि त हो। अब तिनीहरूको क्षमतामा पनि कार्य प्रभावकारिता कसरी लिने भन्ने कुरा फरक हुन्छ। त्यो भएर नेतृत्वमा चाहिँ फरक भयो भन्ने कुरा चाहिँ यसरी देखाउन खोजियो। र अर्को पनि भनेको छ, अब व्यवस्थापक बीच मात्रै नभइकन संगठन पनि फरक हुन्छ भनेको छ।
हामी व्यवस्थापक बीचको फरकलाई चाहिँ सकियो, मूलभूत रूपमा दुईटा पोइन्टमा हानेर लेखियो, दुईटा पोइन्टलाई हिट गरेर लेखियो। अब संगठन बीच हुने फरक आज मैले तपाईहरुलाई धेरै पर्सपेक्टिभबाट भन्दा पनि एक्जाममै सक्ने कुराले जिस्ट कुरामा मात्रै गएर लेखाइदिन्छु है। ल अब नेक्स्ट तपाईहरुले हेडिङ के लगाउनुपर्छ, संगठन बीच हुने फरक लेख्नु, अथवा माथि के लेख्नुहुन्छ, व्यवस्थापन बीच हुने है। ओके, व्यवस्थापकीय कार्यहरू संगठन बीच हुने फरक है। व्यवस्थापकीय कार्यहरू संगठन अनुसार फरक हुन सक्दछन्, संगठन अनुसार फरक हुन सक्दछन्। संगठनको व्यापार प्रकृति, संगठनको दक्षता, अर्गनाइजेसनल इन्स्टिट्युसनल क्यापेसिटी भन्छ के है। संगठनको क्षमता, दक्षता, संगठन इन्स्टिट्युसनल क्यापेसिटी भनेको आज नेपाल टेलिकम र वायु सेवा निगम कति क्यापेबल छन् भन्ने कुरा हो। उनीहरुको टेक्नोलोजी कस्तो छ, उनीहरुको काम गराएको तपाईको अर्गनाइजेसन कल्चर कस्तो छ, यी कुराहरुमा चाहिँ फरक हुन सक्छ भन्ने कुरा गरेको है। इन्स्टिट्युसनल क्यापेसिटी है, संगठन दक्षता, क्षमता, कार्य प्रकृति, दक्षता, क्षमता, संगठनको कार्य संस्कृति, संगठनको इन्स्टिट्युसनल मेमोरी भन्छ के। इन्स्टिट्युसन आज नेपाल राष्ट्र बैंकलाई एकदमै स्ट्रङ अर्गनाइजेसन मान्ने कारण के, नेपाल राष्ट्र बैंकले एउटा रिसर्च गर्दै आफ्नो क्षमता विकास गरेको छ, उसको थुप्रो तपाईको गाइडलाइन्सहरु छ, पहिलाका नजिरहरु छन्, त्यसलाई इन्स्टिट्युसनल मेमोरी भन्छ है। संगठनको अर्गनाइजेसनल इन्स्टिट्युसनल मेमोरी भन्छ, संगठनको इन्स्टिट्युसनल मेमोरी, संगठनको ढाँचा, संगठनको प्रकृति, व्यापार र प्रकृति भनेको फरक है। संगठनको प्रकृति लगायत विभिन्न कुराहरूले व्यवस्थापकीय कार्यहरू फरक पाउन सकिन्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। संगठनको कार्य प्रकृति ब्राकेटमा व्यापार प्रकृति भन्नु है। संगठनको व्यापार प्रकृति अनुसार यसका कार्यहरू फरक हुन सक्दछन्। संगठन उत्पादनमूलक संगठन हो भने यसका बजेटिङ नियन्त्रण लगायत सहायक कार्यहरू सेवामूलक संगठन भन्दा फरक पाउन सकिन्छ। सेवामूलक संगठनहरु भन्दा फरक पाउन सकिन्छ। नेक्स्ट पोइन्टमा
सेवामूलक सङ्गठनहरूभन्दा फरक पाउन सकिन्छ। नेक्स्ट पोइन्टमा सङ्गठनको संरचनाले व्यवस्थापकीय कार्यहरू फरक पार्न सक्दछ। उच्च हायरार्कियल सङ्गठनमा तहगत प्रकृति धेरै हुने उच्च हायरार्कियल है, अब हायरार्कियल नेपालीमा उच्च हायरार्कियल सङ्गठनमा उच्च तहगत हायरार्की भनेको तह नि भन्छ होला है। उच्च हायरार्कियल सङ्गठनमा यसका तहहरू उच्च हुने र सोही अनुसार तहगत कार्य विभाजन हुन्छ भने फ्ल्याट अर्गनाइजेसन फ्ल्याट अर्गनाइजेसन भर्चुअल अर्गनाइजेसनमा सहभागितामूलक व्यवस्थापन कम तहगत सिनियर र जुनियर कम हुने आदि पाइन्छ र सोही अनुसार कार्यहरू गरिन्छ। नेक्स्ट पोइन्टमा सङ्गठनको संरचनाले सङ्गठनका कार्यहरू फरक पार्दछ। उच्च तहगत सङ्गठनमा सङ्गठनको स्रोतहरू पावर अधिकार अधिकेन्द्रित गर्ने तथा तल्लो तहमा जिम्मेवारी अधिक दिने गरिन्छ भने फ्ल्याट अर्गनाइजेसनमा अधिकार र उत्तरदायित्वलाई सन्तुलन राख्न खोजिन्छ। यसरी अब निष्कर्षमा जाउँ है। यसरी व्यवस्थापनका कार्यहरू सैद्धान्तिक रूपमा
यसरी व्यवस्थापनका कार्यहरू सैद्धान्तिक रूपमा एउटै पाउन सकिए तापनि मूलभूत रूपमा यो व्यवस्थापक अर्थात् नेतृत्व र संगठन अनुसार फरक रहने गर्दछ। संगठन अनुसार फरक रहने गर्दछ। यो ठ्याक्कै व्यवस्थापन तपाईहरुले बुझ्नुभयो होला। व्यवस्थापन अनुसार दुईटा कुरामा फरक पर्दो रहेछ। एउटा नेतृत्व शैली र एउटा नेतृत्वको क्षमतामा। त्यसले पनि कार्यहरुलाई व्यवस्थापनका कार्यहरु एउटै आधारभूत रूपमा एउटै भए तापनि व्यावहारिक रूपमा फरक पर्दो रहेछ। अर्को संगठन भनेको संगठनको नेचर, संगठनको प्रकृति, संगठनको संरचना अनुसार व्यवस्थापकीय कार्यहरु फरक पर्दो रहेछन्, तर गर्न चाहिँ उही नै गर्ने हो। जस्तै हाम्रो सैनिक भनेको त्यहाँ तपाईको के हुन्छ, अत्याधिक हाइरार्कियल हुन्छ। हाम्रो ब्युरोक्रेसी अत्याधिक हुन्छ, तर त्यहाँ पनि व्यवस्थापकीय कार्यहरु त एउटै गरेको हुन्छ। हाम्रो ब्युरोक्रेसीले प्लानिङ गरेको हुन्छ, बजेटिङ गरेको हुन्छ, डिसिजन गरेको हुन्छ, तपाईको डाइरेक्टिङ गरेको हुन्छ, कन्ट्रोलिङ गरेको हुन्छ। अनि अर्को म्यानुफ्याक्चरिङ कम्पनीले पनि प्लानिङ गर्छ, के प्रोडक्सन गर्ने, कसरी मार्केटिङ गर्ने, यी लगायत यसरी हुन्छ भनेर देखाउन खोजियो है। यो त बुझाउँदै छु नि त, मैले एक्स्ट्रा कुरा गरिरहेको छु। तपाईहरु सुई लेख्दा त तपाईहरु 18 मिनेटमा लेख्नुहुन्छ। त्यो भोलुम हेर्नु त, यहाँ त गफ गर्दै गइरहेछ, बुझ्दै गइरहेछ। मैले फटाफट भन्न पाइरहेको छैन नि है। ल तपाईहरु यो यति भोलुम चाहिँ के अरे 18 होइन, अझ 17 मिनेटमा सक्नुहुन्छ कि सक्नुहुन्न ट्राई गर्नु है। मैले बीचमा अलिअलि तपाईको बुझाउन खोजेको नि, ठ्याक्कै यी कुराहरुमा हेर्ने भनेर है। अलिअलि बुझाउँदै पनि फेरि के लेख्या हो भन्नुहुन्छ कि भनेर है। ओके, अर्को छ एउटा, यसलाई पनि डिल गरौँ यसको। ओके ल, अघि फर्स्ट लेखेको क्वेशन छ, एक कर्जा लगानी भन्नाले के बुझिन्छ। ओके, कर्जा लगानी भन्नाले के बुझिन्छ? नेपाल राष्ट्र बैंकले गरेको कर्जाको वर्गीकरण उल्लेख गर्दै सो सम्बन्धमा भएका व्यवस्थाको चर्चा गर। ल यसको लेखौँ ल, अनि अरु क्वेशनमा डिस्कस गरौँला अथवा गफ गरौँला। ल, बैंक तथा वित्तीय संस्थाहरूको क्वेशन फेरि भन्नुभएको छ, कर्जा लगानी भन्नाले के बुझिन्छ? नेपाल राष्ट्र बैंकले गरेको कर्जाको वर्गीकरण उल्लेख गर्दै सो सम्बन्धमा भएका व्यवस्थाको चर्चा गर। 2 + 4 + 4 यसको मार्क्स है। ल, बैंक तथा वित्तीय संस्थाहरूको एउटा प्रमुख कार्य ब्राकेटमा कोर फंक्शन्स, प्रमुख कार्य भनेको कर्जा लगानी हो। धितो अथवा बिना धितो कर्जा लगानी हो। धितो अथवा बिना धितो अथवा तोकिएको सेवा शर्त अनुरूप निश्चित समय अवधिभित्र विभिन्न आधारमा असुल गर्ने गरी वितरण गरिएको रकम नै
कर्जाको रूपमा बुझ्न सकिन्छ। वितरण गरिएको रकम नै कर्जाको रूपमा बुझ्न सकिन्छ। कर्जाको रूपमा बुझ्न सकिन्छ। बाफियाले यो परिभाषै सोधेको भएर ठ्याक्कै लेख्नुपर्छ है। बाफियाले 2 नम्बरमा सोधेको छ, रकम प्रवाह गर्ने बाफियाले रकम प्रवाह गर्ने प्रत्यक्ष अथवा अप्रत्यक्ष प्रत्याभूति, बाफियाले रकम प्रवाह गर्ने कमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रत्याभूति र त्यसको बदलामा प्रत्यक्ष वा अप्रत्यक्ष प्रत्याभूति र त्यसको बदलामा लगानी गरेको रकम असुली गर्ने अधिकार, लगानी गरेको रकम असुली गर्ने अधिकार तथा त्यस्तो कर्जाको असुली गर्ने अधिकार तथा त्यस्तो कर्जाको ब्याज तथा अन्य दस्तुर चुक्ता गर्ने कमा कर्जा तथा लगानीको धितोमा दिएको पुनर्कर्जा, कर्जाको पुनर्संरचना, वर्गीकरण आदि तथा विभिन्न किसिमका ऋणलाई समेत आदि तथा अब चुक्ता गर्ने, अब साथीहरुसँग सोध्नु ल, उहाँहरूले टिप्नु होला। आदि तथा ऋणहरूलाई समेत कर्जा लगानी भनी ऋणहरूलाई समेत कर्जा लगानी भनी परिभाषित गरेको पाइन्छ। कर्जा लगानी भनी परिभाषित गरेको पाइन्छ। नेक्स्ट पोइन्टमा यो एउटा बैंक वित्तीय संस्थासँग भएको वित्तीय स्रोतलाई अतिरिक्त आम्दानी गर्ने उद्देश्यले लगानी गरिएको रकमलाई बुझ्न सकिन्छ। लगानी गरिएको रकमलाई बुझ्न सकिन्छ। आई होप यति भएपछि पुग्छ होला। अरु कुराहरु पनि धेरै छन् लेख्नुपर्ने। ओके, लगानी गरिएको रकमलाई बुझ्न सकिन्छ। एक पोइन्टमा थोरै थपौं। बैंक तथा वित्तीय संस्थाको नेक्स्ट पोइन्टमा है, बैंक तथा वित्तीय संस्थाको करिब 80% आम्दानीको स्रोत कर्जा लगानीबाट भएको पाउन सकिन्छ। है, अब कोही भ्याउनी साथीहरूले कर्जा लगानी गुणस्तरीय हुनुपर्छ, यता त्यता के भन्न मन लाग्छ त्यो भन्नु होला। सर्टकटमा अहिले ठ्याक्कै जे सोधेको छ त्यो मात्रै भनियो। ल, एउटा हेडिङ कर्जा लगानीको डेफिनेसन सकियो। त्यसपछि कर्जाको वर्गीकरण। नेपाल राष्ट्र बैंकले नेक्स्ट हेडिङ बनाउनु होला। यहाँ 3टा क्वेशन बनाएको छ, 2 + 4 + 4 त्यसरी नै लेखौं।
नेपाल राष्ट्र बैंकले गरेको कर्जाको वर्गीकरण। गरेको कर्जाको वर्गीकरण। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूले गर्ने बैंक तथा वित्तीय संस्थाहरूले गर्ने कर्जालाई विभिन्न आधारमा वर्गीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। विभिन्न आधारमा गर्नुपर्ने व्यवस्था गरेको छ। यस सम्बन्धमा नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिका 2078 को निर्देशिका नंबर 2, निर्देशिका नंबर 3, निर्देशिका नंबर 9, निर्देशिका नंबर 9 आदिमा विभिन्न व्यवस्था भएको पाइन्छ। नेक्स्ट पोइन्टमा आदिमा विभिन्न व्यवस्था भएको पाइन्छ। नेपाल राष्ट्र बैंकले नेक्स्ट पोइन्टमा है नेपाल राष्ट्र बैंकले कर्जाको वर्गीकरण, कर्जाको गुणस्तरीयता, उत्पन्न हुन सक्ने कैफियतहरू आदिका आधारमा निम्नानुसार वर्गीकरण गरेको पाउन सकिन्छ। प्रभावित कर्जाले गर्ने उत्पादन गर्ने भनेको के? आम्दानी, इन्कम, ब्याज वसुल भइरहेको हो भन्ने है, विभिन्न फिजहरू इन्कमहरू आइरहेको भन्ने। प्रभावित कर्जाले गर्ने उत्पादन, उक्त कर्जाको गुणस्तरीयता, उक्त कर्जाको कैफियतका आधारमा नेपाल राष्ट्र बैंकले कर्जालाई मूलतः 2 प्रकारमा विभाजन गरेको पाइन्छ। कर्जाको राम्रो पर्फर्मेन्स भएको तोकिएका सेवा शर्तहरूले कार्य गरिरहेको
तोकिएका सेवा शर्तहरूले कार्य गरिरहेको, गुणस्तरीयता, कर्जाको गुणस्तरीयता निर्देशन अनुरूप रहेको, कर्जाको गुणस्तरीयता निर्देशन अनुरूप रहेको आदिका आधारमा पर्फर्मिङ सक्रिय कर्जा र पर्फर्मिङ लोन, यसलाई नेपालीमा सक्रिय कर्जा र नन पर्फर्मिङ लोन, निष्क्रिय कर्जा, निष्क्रिय कर्जामा वर्गीकरण गरेको पाइन्छ, निष्क्रिय कर्जामा वर्गीकरण गरिएको पाइन्छ। सक्रिय कर्जा अन्तर्गत हामी वर्गीकरण मात्रै लेखेछौँ है। सक्रिय अन्तर्गत असल कर्जा र सक्रिय अन्तर्गत असल कर्जा र सूक्ष्म निगरानी कर्जा छन् भने असल कर्जा र सूक्ष्म निगरानी कर्जा छन् भने निष्क्रिय अन्तर्गत कम असल कर्जा, कम असल कर्जा, कम असल कर्जा, शंकास्पद कर्जा, कम असल कर्जा, शंकास्पद कर्जा र खराब कर्जा भनी वर्गीकरण गरेको छ, वर्गीकरण गरेको छ। नेक्स्ट पोइन्टमा यसका अतिरिक्त कर्जाहरूको कैफियतका आधारमा, यसका अतिरिक्त कर्जाको कैफियतका आधारमा हुन सक्ने पुनः तालिकीकरण, रिसेड्युलिङ, हुन सक्ने पुनः तालिकीकरण र पुनर्संरचना, रिस्ट्रक्चरका आधारमा, पुनर्संरचनाका आधारमा रिसेड्युल कर्जा, पुनः तालिकीकरण गरिएका कर्जा, रिसेड्युल कर्जा भनौँ, त्यसलाई इङ्ग्लिसमा सर्टकटमा सजिलो हुन्छ, रिसेड्युल कर्जा र रिस्ट्रक्चर कर्जा भनी वर्गीकरण गरेको पनि पाउन सकिन्छ, रिस्ट्रक्चर कर्जा भनी वर्गीकरण गरेको पनि पाउन सकिन्छ। नेक्स्ट पोइन्टमा यसका अतिरिक्त कर्जाहरूलाई कोर क्यापिटलका आधारमा, यसका अतिरिक्त कर्जाहरूलाई कोर क्यापिटलका आधारमा प्रवाह गर्न सकिने, प्रवाहित गर्न सकिने, कोर क्यापिटलका आधारमा प्रवाहित गर्न सकिने क्षेत्रगत कर्जा सीमा, व्यक्तिगत कर्जा सीमाका आधारमा, क्षेत्रगत कर्जा सीमा, व्यक्तिगत कर्जा सीमाका आधारमा सुनचाँदी कर्जा, गभर्नमेन्ट सिक्युरिटिज कर्जा, यो म बुझाउँछु है, तपाईहरु बुझ्नु भएन भने के लेखा हो भनेर। फेरि गभर्नमेन्ट सिक्युरिटिज कर्जा आदिमा वर्गीकरण गरेको छ भने समयका आधारमा
समयका आधारमा ओभरड्राफ्ट कर्जा, ओभरड्राफ्ट है, ओभरड्राफ्ट नै भनेको छ यो उसमा पनि, निर्देशनमा पनि ओभरड्राफ्ट कर्जा, टर्म लोन, ओभरड्राफ्ट कर्जा, टर्म लोन, आदिमा वर्गीकरण गरेको छ भने, आदिमा वर्गीकरण गरेको छ भने विभिन्न अर्थतन्त्रका सम्पूर्ण क्षेत्रहरूलाई समेट्ने गरी विपन्न वर्ग कर्जा, प्राथमिकता प्राप्त क्षेत्र कर्जा, कृषि कर्जा, जलविद्युत कर्जा, आयात निर्यात कर्जा, आदिका आधारमा वर्गीकरण गरेको छ, आदिमा वर्गीकरण गरेको छ। म बुझाउँछु है तपाईहरुलाई। यसरी कर्जाको राष्ट्र बैंकले उल्लेख गरेको कर्जाको वर्गीकरण भन्यो भने यो हामी यो परफर्मिङ र नन परफर्मिङ मात्रै भनेर छोडेका हुन्छौँ। यसले मात्रै कम्प्लिट एन्सर हुँदैन। परफर्मिङ र नन परफर्मिङका आधारमा जुन 5 वटा भए, जुन असल, सूक्ष्म निगरानी, खराब, त्यसपछि शंकास्पद अनि त्यो डाउटफुल र अनि ब्याड लोन 5 वटा आधारमा मूलभूत त भए तैपनि अरू निर्देशिकाले तपाईको विभिन्न आधारमा वर्गीकरण त गरेको छ, तिनलाई पनि छुटाउन हुँदैन। ती पनि वर्गीकरण नै हो, जसको डिटेल निर्देशन नम्बर 9 मा छ, अर्थतन्त्रको विभिन्न क्षेत्र उपक्षेत्र अन्तर्गत। तर मूलभूत रूपमा यही लेख्ने र यसरी पनि गरेको छ है हाम्रो निर्देशिका अनुसार भनेर मेन्सन चाहिँ गर्नुपर्छ है। अब अन्य व्यवस्थाहरू भनेको छ नि, क्वेशन राम्रोसँग पढ्नु हो भने कर्जाको वर्गीकरण उल्लेख गर्दै, वर्गीकरण त हामीले उल्लेख गरियो 4 नम्बरमा छ, डिटेलमा लेख्न भ्याइएन। डिटेलमा अझै 10 नम्बरमा वर्गीकरण मात्रै भनेको भए हामी आयात निर्यात कर्जा भनेको यो भनेर हल्का डिलिङ गर्नु पर्थ्यो, प्राथमिकता क्षेत्र कर्जा हो यो भनेर हल्का डिलिङ गर्नु पर्थ्यो, अनि असल कर्जा भनेको यो, निष्क्रिय कर्जा भनेको यो, परफर्मिङ लोन नन परफर्मिङ लोन भनेको यो भनेर डिलिङ गर्नु पर्थ्यो। 4 नम्बरमा छ, मेन्सन मात्रै गरिदियौँ। अब कर्जाको वर्गीकरण उल्लेख गर्दै सो सम्बन्धमा भएका व्यवस्थाको चर्चा गर। अब सो सम्बन्धमा भएका व्यवस्थाको चर्चा गर भनेर के कुरा एड्रेस गर्न खोजेको भन्दाखेरि लोन लस प्रोभिजन कसो छ, अनि यिनीहरुमा आयो भने कैफियत कसो गर्ने भनेर अलिअलि कुराहरू लेखेर छोड है भनेको है। असलमै पर्छ, तर त्यहाँ छुट्टै सुनचाँदीको लागि छुट्टै व्यवस्था गरेको भएर मैले सुनचाँदी लेखिदिएको है, असलमा पर्छ है। यिनलाई त मैले प्रथम सुनचाँदी जित्दो कर्जालाई कुनै पनि लिमिट छैन के, तपाईको सेक्टरल र व्यक्तिगत कर्जामा यहाँ लिमिट पनि राखिदिएको छ। जुन निर्देशन नम्बर 3 ले यहाँ यो वर्गीकरण भनेर हामी निर्देशिका नम्बर 2 मा भएको जुन 5 प्रकारको कर्जा मात्र लेख्छौं त्यति मात्रै कम्प्लिट होइन भनेर भन्न खोजेको। यो सबैले जान्नु भएको थियो, निर्देशन नम्बर 2 पढ्नु भएको पनि हुन्थ्यो। तर यहाँ स्टुडेन्टले के गर्छन् भने कम्प्लिट इनकम्प्लिट लेख्छन्। निर्देशिका नम्बर 2 मा भएका 5 वटा कर्जा मात्रै भन्छन्, तिनलाई परफर्मिङ पनि भन्दैनन्, नन परफर्मिङ पनि भन्दैनन् तिनको। अनि त्यसपछि तपाईको अब्लिकल लिमिटहरू, क्षेत्रगत सीमा, व्यक्तिगत सीमा भन्दैनन्। अनि त्यसपछि अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमा गएर के कर्जामा छ वर्गीकरण भनेको त ती पनि वर्गीकरण हो, मूलभूत रूपमा त निर्देशन 2 ले गरेको हो, तर ती पनि हो भनेर भन्न खोजेको है, त्यति मात्रै। ओके ल, अब अन्य व्यवस्थाहरू भनेको छ नि उल्लेख गर्दै सो सम्बन्धमा भएका व्यवस्थाहरूको चर्चा गर। 4 नम्बरमा सोधेको छ। अब यो पछिल्लो 4 नम्बरलाई एड्रेस गरौँ है। क्वेशन भन्दै हुनुहुन्छ कर्जा लगानी भन्नाले के बुझिन्छ? नेपाल राष्ट्र बैंकले गरेको कर्जाको वर्गीकरण उल्लेख गर्दै हामी वर्गीकरण सम्बन्ध सकिसक्यौं। उल्लेख गर्दै सो सम्बन्धमा भएका व्यवस्थाको चर्चा गर। अब त्यो वर्गीकरण र त्यसका अरू अन्य व्यवस्था के छन् त नि ती पनि समेट है भन्न खोजेको। ल अब
कर्जाको वर्गीकरण सम्बन्धमा हेडिङ बनाउनु है। 3टा क्वेसन छ, त्यो 3टा हेडिङमा टक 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 जाने है। कर्जा वर्गीकरणको सम्बन्धमा भएका अन्य व्यवस्थाहरू, लेख्नु है। नेपाल राष्ट्र बैंकले आफ्नो कर्जाको वर्गीकरण विभिन्न निर्देशन मार्फत माथि उल्लेख गरिए अनुरूप गरिनुपर्ने व्यवस्थाका अतिरिक्त कर्जाहरूको गुणस्तर, प्रभावकारिता अथवा उत्पादन, त्यसलाई अंग्रेजीमा चाहिँ पर्फर्मेन्स भन्छ, पर्फर्मिङ अथवा पर्फर्मेन्स, उत्पादन अथवा प्रभावकारिता र विभिन्न कैफियतका आधारमा विभिन्न लोन लस प्रोभिजन, कर्जा नोक्सानी सम्बन्धी व्यवस्था भन्छ है लोन लस प्रोभिजनलाई। विभिन्न कर्जा नोक्सानी सम्बन्धी व्यवस्था, इंग्लिशमा लोन लस प्रोभिजन, रिस्क वेटेज, कैपिटल एडुकेसी आदि गर्नुपर्ने व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क्यापिटल एडुकेसी है, पुँजी पर्याप्तता भन्छ के। क्यापिटल एडुकेसी भनेको निर्देशन नम्बर 1 छ, त्यसमा हेरेपछि तपाईहरु बुझ्नुहुन्छ, अथवा त्यो निर्देशन पढाउँदाखेरि कसले पढाउँछ त्यहाँ बुझाउनुहुन्छ है। आदि व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। यस, एडुकेसी, ADEQUS, क्यापिटल एडुकेसी है। कर्जाको समग्र कर्जालाई गुणस्तरीयता, समग्र कर्जालाई गुणस्तरीयता, कैफियत अनुसार क्रमशः असल कर्जा, सूक्ष्म निगरानी कर्जा, क्रमशः असल कर्जा, सूक्ष्म निगरानी कर्जा, कमर्शियल कर्जा, शंकास्पद कर्जा र खराब कर्जामा वर्गीकरण गर्ने र सोही अनुसार कर्जा नोक्सानी व्यवस्था क्रमशः 1%
अब बुझ्नुभयो होला नि, असल कर्जाको 1%, सूक्ष्मको 5% भनेको है, क्रमशः 1%, 5%, 25%, आउँदैछ 1.3 को आउँदैछ, 25%, 50% र 100% गर्नुपर्ने व्यवस्था गरेको छ, र 100% गर्नुपर्ने व्यवस्था गरेको छ। सेकेन्ड पोइन्टमा है, फर्स्ट पोइन्टले यो भन्यो, सेकेन्ड पोइन्टमा कोभिड-19 का कारणले सेकेन्ड पोइन्टमा कोभिड-19 का कारणले बैंकिङ सम्पत्तिको गुणस्तरमा परेको प्रभावलाई कोभिड-19 का कारणले बैंकिङ सम्पत्तिको गुणस्तरमा परेको प्रभावलाई दृष्टिगत गरी समग्र वित्तीय स्थायित्व प्रवर्धन गर्न असल वर्गमा वर्गीकरण भएका कर्जाको हकमा बैंक तथा वित्तीय संस्थाहरूले आर्थिक वर्ष 77-78 को वित्तीय विवरण तयार गर्दाखेरि साधारण कर्जा नोक्सानी व्यवस्था 1% को अतिरिक्त 0.3% थप गरी 0.3% थप गरी कुल 1.3% कर्जा नोक्सानी कायम गर्नुपर्ने व्यवस्था गरेको पाइन्छ। 1.3% कर्जा नोक्सानी कायम गर्नुपर्ने व्यवस्था गरेको पाइन्छ। नेक्स्ट पोइन्टमा पुनः तालिकीकरण तथा पुनः संरचना गरेका कर्जाहरूलाई कर्जा नोक्सानी व्यवस्था गर्दा $12.5 व्यवस्था गर्नुपर्ने 12.5% व्यवस्था गरेको छ है। ल यसको यो 3टा पोइन्ट, अरु थुप्रो छ है। अब कति लेख्ने भन्ने हो, थप व्यवस्था लगभग यिनै हो, 4 नम्बरमा सोधेको छ, त्यो भएर डिटेलमा जान सकिदैन। डिटेलमा आयो भने त तपाईको 10 नम्बरमै आयो भने डिटेलमा जाने लगभग भोलुम पुग्छ होला है। हजुर 12.5 है। कोभिडले गर्दा भन्दा पनि यो पहिलेदेखि थियो, बरु कोभिडले गर्दाखेरि अब डिटेलमा
यो निर्देशन नम्बर 2 पढ्नु होला। डिटेलमा कोभिडले गर्दा दिएका छुटहरू अन्य व्यवस्था भनिसकेपछि अन्यमा दुनिया कुरा छुटहरू छन्, छुटहरू नत्र भने अरू व्यवस्था यता त्यता होइन नि। 12.5 त पहिलेको 12.5 12.5 होइन है 25% होइन है, पहिल्यै 12.5 नै हो। ओके ल अरू व्यवस्थाहरू अब निर्देशनहरू तपाईँले पढ्नै पर्छ, पढाउँदाखेरि हुन्छ है। ल आजले यति गरियो। अरू अब यसमै केही डिस्कसन छ भने यसो गरौँ। सर यो फर्स्ट क्वेसनमा छ नि हजुर यो हाम्रो लिडरसिप चाहिँ एज अ व्यवस्थापकीय र एज अ संगठनको प्रकृति अनुसार फरक हुन्छ भन्ने खालको कुरा प्रश्न खोजिया हो। हजुर हजुर हेर्नु न के भनेको भने त्यो लिडरसिपका कार्यहरूलाई लिएर व्याख्या गर भनेको हो। के अरे व्यवस्थापनका कार्यहरू चाहिँ लिडरसिपमा फरक पनि भयो भन्ने कुरा हो। व्यवस्थापक भनेको छ नि त कार्यहरूलाई लिएर लिडरसिपले कसरी काम गर्न सक्छ। जस्तै त्यहाँ ओके मतलब मैले सर यो क्वेसन मेरो छुटे थियो। जस्तो कि हाम्रो लिडरसिपमा त जस्तो लिडरसिप स्टाइलका अनुसार कतिले कुन स्टाइल चाहिँ एडप्ट गर्छ फरक भन्ने बुझ्नुहुन्छ हेर्नु है। म क्वेसन भनिदिन्छु। व्यवस्थापनका कार्यहरू व्यवस्थापक संगठन बीच सैद्धान्तिक रूपमा एउटै पाइए तापनि व्यवहारिक रूपमा फरक हुन्छ भन्ने भनाइलाई पुष्टि गर। अब यहाँ तपाईँको लिडरसिप व्यवस्थापक भनेको त लिडरै हो। लिडरसिपले चाहिँ आफ्ना कार्यहरू कसरी गर्छ त उसको लिडरसिप एटिट्युड अथवा लिडरसिप प्रकृति फरक पर्दा त्यो भिन्नता देखाऊ भनेको हो कि यसले। ओके थ्यांक यू सर है ओके ल सर एकचोटि क्वेसन फेरि भन्नु सर अरु प्रश्नहरु छैन र आज दुईटा मात्र हो। आज यो म पनि भएर साथीहरूलाई अलिकति अब फेस्टिभको कारणले साथीहरू आउनु न कि भन्ने त कुरा गरिरहेको थियौँ हामी। अरू के अरे अरू विभिन्न ठाउँमा त हेर्नुहोस् आज दिनभरि फिडब्याक नै हुन्छ मेरो। अरू ठाउँमा त अफ नै गरेको छ। तर हामी अब तपाईँलाई के अरे भनिसकेको भएर अनाउन्स गरिसकेको भएर फेरि साथीहरू त्यही अनुसार प्रिपेयर हुनुहुन्छ भनेर अनि नरोकेको मात्रै है। सर एकचोटि फर्स्ट क्वेसन भनिदिनु न प्लिज। यो कर्जा सम्बन्धी कि यो व्यवस्थापन सम्बन्धी? व्यवस्थापन सम्बन्धी सर फर्स्ट क्वेसन। यो तपाईँहरूको झुक्कीको के अरे छुटेको भए तपाईँहरूले पाउनुहुन्छ है, पछि रेकर्डेडहरू पनि पाउनुहुन्छ। व्यवस्थापनका कार्यहरू व्यवस्थापक संगठन बीच सैद्धान्तिक रूपमा एउटै पाइए तापनि व्यवहारिक रूपमा फरक हुन्छ भन्ने भनाइलाई पुष्टि गर। केही पनि होइन क्या, तपाईँहरूलाई घुमाइदिएको मात्रै हो। एउटा लिडरसिपले आफ्नो कामहरू कसरी गर्छ अनि त्यहाँ एउटा संगठनको प्रकृति अनुसार कार्यहरू कसरी गर्छ भन्ने कुरा मात्रै देखाऊ भने हो कि। धेरै झुक्किने होइन, घुमाइदिएको है। सर रिपिट गरिदिनु न सर, रिपिट गरिदिनु न। फेरि क्वेसन रिपिट गरिदिउँ? हजुर हजुर ओके ल टिप्नुहोस्, ल सबैले टिप्नुहोस् त। व्यवस्थापनका कार्यहरू व्यवस्थापक संगठन बीच सैद्धान्तिक रूपमा एउटै पाइए तापनि व्यवहारिक रूपमा फरक हुन्छ भन्ने भनाइलाई पुष्टि गर। सर एउटै पछि के भन्नुभयो? एउटै पाइए तापनि व्यवहारिक रूपमा फरक हुन्छ भन्ने भनाइलाई पुष्टि गर। सर हजुर भन्नु त। यसको निष्कर्ष लेख्नु पर्दैन? यो ठ्याक्कै निर्देशनको कुरा हो। निष्कर्ष अलिअलि एक दुईवटा कुराहरू राष्ट्र ब्याङ्कले जुन कर्जाको कुरा गर्नुभयो होइन? हजुर हो, यसमा चाहिँ अब ठ्याक्कै निर्देशनकै कुरा उल्लेख गर भनेको छ र मेन्सन गरेर छोडियो। निष्कर्षमा चाहिँ अत राष्ट्र ब्याङ्कले आफ्नो निर्देशन मार्फत कर्जाहरूलाई समग्र यसरी व्यवस्थापन गर्ने एउटा निर्देशन जारी गरेको छ अथवा व्यवस्थापन गर्नुपर्ने व्यवस्था गरेको छ भनेर छोड्दै हुन्छ है। यसमा हाम्रो एक्सप्लेनेसन होइन नि त, हामी त मेन्सन मात्रै गरेर छोड्ने हो। हामी त डिरेक्टिभ जे पढियो अथवा राष्ट्र ब्याङ्कले जे निर्देशन गरेछ तिनै कुराहरू हामीलाई थाहा छ भनेर भन्ने हो। यो पाउनुहुन्छ, भरे नै पाउनुहुन्छ है। यो मोडर्न ब्याङ्किङमा गएर हेर्नु होला, पाउनुहुन्छ है।
ल साथीहरू सर यो कर्जा नोक्सानी व्यवस्था नि 1.03 हो कि 1.3 हो 1.3 असलको है यो तल फेरि तपाईँको पहिला लेख्दाखेरि चाहिँ सरस्वती लेख्नु होला तल अनि नोटमा लेख्नु होला किनभने राष्ट्र ब्याङ्कले नोटमै उल्लेख गरेको छ कोभिडको कारणले यस्तो भएको भनेर त्यो विशेष व्यवस्था गरेको अहिले यो कोभिडको जुन एउटा इफेक्ट रहने बेलासम्मको लागि भनेर त्यो भएर राष्ट्र ब्याङ्कले रेगुलर निर्देशिकामा त्यो गरेको नभइकन तल एउटा छुट्टै एक्सप्लेनेसन गरेको छ है हुन्छ सर ओके हुन्छ सर हस् थ्याङ्क यू सर ओके ल थ्याङ्क यू क्लास ल नेक्स्ट पेजमा एउटा 10 वटै एउटा फुल पेपरमा गर्ने गरेर गरौँला है सर युट्युबमा हो रेकर्डिङ हुने केमा हाल्नुहुन्छ रेकर्डर चाहिँ यो मोडल ब्याङ्किङ भन्ने युट्युबमा गरेर हेर्नु होला है हजुरहरूको च्यानल हो सर हो के नाम रे सर च्यानलको नाम मोडर्न ब्याङ्किङ मोडर्न हजुर हजुर यो आज साँझ आउँछ होइन सर साँझसम्म आउँछ है ओके थ्याङ्क यू क्लास ओके थ्याङ्क यू सर थ्याङ्क यू सर